नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म कावेरी पौडेल। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। सरकारले कोभिड विरुद्धको खोपको प्रभावकारी व्यवस्थापन गर्न नसकेको एमालेको टिप्पणी। नियन्त्रणका लागि एकजुट हुन प्रधानमन्त्री देउबाको आग्रह। नेपालमा कोरोना संक्रमितको संख्या दिनहुँ बढ्दै। तेस्रो लहर रोकथाम तथा नियन्त्रणका लागि सरकारद्वारा 1 महिने आदेश जारी। नेपालद्वारा मानवीय सङ्कटको सामना गरिरहेको अफगानिस्तानलाई सहयोग सामग्री पठाउँदै परराष्ट्र मन्त्रालयको नेतृत्वमा सामग्री सहितको टोली भोलि काबुल जाने। टोङ्गाको राजधानी नुकुअलोफामा ज्वालामुखी विस्फोट। न्युजिल्यान्ड, फिजी लगायतका देशमा सुनामीको चेतावनी जारी। र टाइगर कप महिला भलिबल च्याम्पियनसिपको उपाधि एफटिएफलाई। नेपाल आर्मी पुरुषतर्फको उपाधि जित्न सफल। अब पूरा समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन नियन्त्रणका लागि सबै एकजुट हुनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री देउवाले तेरो पार्टी मेरो पार्टी भन्दा पनि राष्ट्र नै एकजुट भएर कोभिड संक्रमण नियन्त्रणका लागि लाग्नुपर्ने बताउनु भएको छ। सरकार निवास बालुवाटार पुगेका एमाले संसदीय दलका उपनेता सुभाष नेमाङ नेतृत्वको टोलीको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री देउवाले कोभिडको नयाँ भेरिएन्टले ल्याएको नयाँ चुनौतीको सामना गरेर अघि बढ्न सबै राजनीतिक दलहरूले आफ्नो ठाउँबाट सक्दो प्रयास गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। प्रधानमन्त्री देउवाले महामारीको नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रमलाई बढी जोड दिएर अगाडि बढ्नुपर्ने स्पष्ट पार्नुभयो। कोभिडबाट मुक्ति दिनुपर्छ नेपालले। त्यसकारण चाहिँ हाम्रो देशको समस्या पनि छ, तपाईँलाई थाहा छ। ओपन बोर्डर छ, हवाई जहाजहरू आउने यात्रीहरू छन्, जाने रोक्ने कुरा छैन। त्यसैले चाहिँ नि कि लिमिटेसनका बावजुद पनि हामीले नेपाल सरकारले रोकथामको व्यवस्था गर्न खोजेको छ। प्रधानमन्त्री देउवाले सरकारले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको चुनौती सामना गर्न सक्दो कोसिस गरिरहेको पनि बताउनुभयो। यता एमाले भने आफ्नो पार्टी नेतृत्वको सरकारले व्यवस्था गरेको कोभिड विरुद्धको खोपको समेत प्रभावकारी परिचालन गर्न नसकेको भन्दै सरकारको आलोचना गरेको छ। एमालेका सचिव एवं स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख योगेश कुमार भट्टराईले कोभिड-19 महामारी नियन्त्रणका लागि स्थानीय तह र स्थानीय स्वास्थ्य इकाइसम्म स्रोत साधन र जनशक्ति पर्याप्त मात्रामा उपलब्ध गराउन पनि प्रधानमन्त्रीको ध्यान आकर्षण गराइएको बताउनुभयो। रोकथाम र उपचारका लागि प्रभावकारी कदम चाल्न नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गरेको छौँ। यस कार्यमा सरकारले आवश्यक ठानेको सहयोग र समन्वयका लागि हाम्रो पार्टी तयार रहेको यहाँलाई जानकारी गराउँदछु। एमाले ज्ञापन पत्र मार्फत कोभिड नियन्त्रणका लागि थप जनशक्ति परिचालन गर्न, संक्रमितहरूको उपचारका लागि आवश्यक अस्पताल, होल्डिङ सेन्टर, औषधिको व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 4,636 जना कोरोना संक्रमित थपिएका छन्। 10,412 जनाको पीसीआर परीक्षण गर्दा 3,703 र 4,144 जनाको एन्टिजेन परीक्षण गर्दा 350 जनामा संक्रमण पुष्टि भएको हो। परीक्षण घटे पनि संक्रमण दर भने आज उच्च देखिएको छ। काठमाडौँमा 1591, भक्तपुरमा 142 र ललितपुरमा 486 गरी जम्मा काठमाडौँ उपत्यकामा 2219 संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार यो संक्रमण दर झण्डै 32% हो। यस्तै पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भएको छ भने सोही अवधिमा 350 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 21,584 पुगेको मन्त्रालयको तथ्याङ्क छ। यसैबीच कोभिड-19 को तेस्रो लहर रोकथाम तथा नियन्त्रणका लागि सरकारले 1 महिने आदेश जारी गरेको छ। कोभिड महामारीको तेस्रो लहर सुरु भइसकेको अवस्थामा नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण फैलन नदिन सरकारले 1 महिने आदेश जारी गरेको हो। आदेशमा आगामी माघ मसान्तसम्म सार्वजनिक स्थलमा भिडभाड गर्न नपाइने, आमसभा, जुलुस र सभा सम्मेलन गर्न नपाइने, शपिङ मल, डिपार्टमेन्ट स्टोरहरू एक पटकमा 25 जना भन्दा बढी भिड नहुने गरी सञ्चालन गर्नुपर्ने लगायत विषय समावेश गरिएका छन्। सबै सार्वजनिक क्षेत्रमा
स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न पनि आदेशमा बताइएको छ। कलेज तथा स्कुलको नियमित पठन पाठन भर्चुअल माध्यमबाट गर्न प्रोत्साहित गर्ने निर्णय पनि सरकारले गरेको छ। सरकारले आइतबारदेखि कोरोना विरुद्धको खोप कार्यक्रम अन्तर्गत अतिरिक्त डोज खोप दिने भएको छ। अग्रपङ्क्तिमा रहेर काम गर्ने तथा 60 वर्ष तथा सोस उमेर समूहमाथिका नागरिकलाई अतिरिक्त डोज दिने स्वास्थ्य सेवा विभागले प्रदेश स्वास्थ्य निर्देशनालय, प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र र जिल्ला स्वास्थ्य कार्यालयलाई निर्देशन दिएको छ। माघ 2 गते आइतबारदेखि अग्रपङ्क्तिमा खटिने व्यक्तिलाई र माघ 14 गतेदेखि 60 वर्षदेखि माथिका नागरिकलाई अतिरिक्त मात्रा खोप लगाउन आवश्यक व्यवस्था गर्न विभागले निर्देशन दिएको छ। नेपाल सरकारले मानवीय सङ्कटको सामना गरिरहेको अफगानिस्तानलाई सहयोग सामग्री पठाउने भएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले खाना, नाना र औषधि उपचारको सङ्कट बेहोरिरहेको अफगानिस्तानका नागरिकलाई मानवीय सहायता सामग्री लिएर परराष्ट्र मन्त्रालयको एउटा टोलीलाई आइतबार विमान मार्फत अफगानिस्तानको राजधानी काबुल पठाउन लागि जानकारी गराउनु भएको हो। अन्तर्राष्ट्रिय मिडिया मार्फत दैनिक जसो अफगानिस्तानका नागरिकको चित्कार सुनेपछि आफूले नेपाल सरकारले तर्फबाट पनि मानवीय सहायता उपलब्ध गराउने निर्णय लिएको बताउनुभयो। मन्त्री खड्काले नेपालले आफ्नै विमान मार्फत उपलब्ध गराउने यो मानवीय सहायता इतिहासमै पहिलो हुने दाबी समेत गर्नुभयो। एसियाली परिवारको एउटा सदस्यको नाताले र अफगानिस्तान पनि त्यही फ्यामिलीको एउटा सदस्यको नाताले हामीले हाम्रो एउटा नैतिक जिम्मेवारी पनि ठानेर हामीले एउटा यो मानवीय सहयोग चाहिँ हामीले जुटाउने प्रयास गरेका छौँ र भोलि त्यो मानवीय सहयोग लिएर यहाँबाट हवाईजहाज जान्छ। मन्त्री खड्काले यो सहायता सामग्री वितरणपछि नेपालको छवि अन्तर्राष्ट्रिय जगतमा बढ्ने र नेपाल विश्वका कुनै पनि भेगका नागरिकलाई मानवीय सहायता गर्न सक्षम रहेको भन्ने सन्देश दिने बताउनुभयो। प्रकोप या अन्य खालका ठुला दैविक प्रकोप पर्दाखेरि हामीले सहयोग त लिन्छौँ नै र हाम्रो सधैँभरि बाहिर अन्तर्राष्ट्रिय इमेज कस्तो भएको छ भनेदेखि हरेक कुरामा हामी माग्ने अथवा भर पर्ने खालको एउटा इमेज बाहिर गयो। त्यो इमेजलाई पनि हामीले सुधारेर अन्तर्राष्ट्रिय जगतमा नेपालले पनि गर्न सक्छ, नेपालको पनि त्यो क्षमता छ, त्यो क्यापासिटी छ र सङ्कट परेको बेला नेपालले पनि निकै ठुलो स्केलमै पनि सहयोग गर्न सक्छ भन्ने एउटा सन्देश पनि दिनु छ। नेपालले पठाउने सो सहायता सामग्री सुरक्षित ढङ्गले विमान मार्फत लैजाने र सुरक्षित ढङ्गले हस्तान्तरण गरेर फर्काउने व्यवस्था गर्न धेरै ठुलो कोसिस गर्नु परेको मन्त्री खड्काको भनाइ छ। राष्ट्रसङ्घले यो हिउँदमा अफगानिस्तानमा ठुलो भोकमरीको समस्या आउने जनाएको छ। लाखौँको सङ्ख्यामा बालबालिकाहरू खानाको अभावमा मर्न सक्ने चेतावनी दिँदै राष्ट्रसङ्घले मानवीय सहायताका लागि विश्व समुदायलाई अपिल गर्दै आएको छ। अमेरिकी सेनाले अफगानिस्तान छाडेपछि हाल विद्रोही सङ्गठन तालिबानले त्यहाँ शासन सञ्चालन गरिरहेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाके नेत्री एवं सांसद चन्दा चौधरीले शिक्षाको अभाव र कानुनको बारेमा जानकारी नहुँदा समाजबाट अझै पनि सामाजिक कुरीति हट्न नसकेको औल्याउनु भएको छ। सांसद चौधरीले समाजमा दाइजो र बालविवाह जस्ता सामाजिक कुरीतिहरू पछिल्लो समय कम हुँदै गए पनि शिक्षाको अभाव र कानुनको बारे जानकारी नहुँदा सामाजिक कुरीति पूर्ण रूपमा हट्न नसकेको बताउनुभयो। जनता टेलिभिजनको विशेष समयमा बोल्दै सांसद चौधरीले सामाजिक कुरीति हटाउन समाजमा जनचेतना आवश्यक रहेको बताउनुभयो। सांसद चौधरीले कानुन विरोधी कामलाई कुनै पनि राजनीतिक दलले संरक्षण गर्न नहुने बताउनुभयो। शिक्षा, स्वास्थ्य र रोजगारको सुनिश्चितता सरकारले गर्न सके मात्र देश समृद्ध हुने उहाँको भनाइ छ। कमसेकम सरकारको नीति जुनसुकै सरकार हो उहाँको नीति के हुनु पर्यो भने कमसेकम शिक्षा, स्वास्थ्य र एकजना रोजगारी हर घरमा हुनु पर्यो। तीन चिजको पहुँच जबसम्म हुँदैन तबसम्म यो देश कहिले पनि सुखी र समृद्ध हुँदैन। त्यस्तै सांसद चौधरीले चेलीबेटी बेचबिखनका सम्बन्धमा अभिभावक आफै सचेत हुनुपर्ने र त्यसका लागि राजनीतिक नेतृत्व पनि सक्रिय हुनुपर्ने बताउनुभयो। साथै महिला अधिकार, मानव बेचबिखनदेखि अन्य सामाजिक कुरीतिका विरुद्ध सबै राजनीतिक दलमा आबद्ध महिलाहरू एकजुट रहेको दाबी समेत गर्नुभयो। म दावाका साथ भन्छु, चाहे काङ्ग्रेस होस्, एमाले होस्, नेकपा जो पनि यसले फुटेको जुटेको जो पनि होस् न, जति पनि राजनीतिक दल छ नि नेपालमा, म दावाका साथ भन्छु महिला इस्युमा, यो चेलीबेटी बेचबिखिनमा या मानव बेचबिखिनमा एकदमै यस्तो जुन अनैतिक कार्यहरू छ यो सबै विषयमा चाहिँ हामी महिला नेपालका एकजुट छौँ।
धेरै नागरिकहरू अहिले पनि नागरिकता विहीन भएको भन्दै नागरिकता विधेयकको सम्बन्धमा दलहरू गम्भीर बन्न आवश्यक रहेको उहाँको सुझाव छ। भागभण्डाको राजनीति अन्त्य हुन देशमा स्थायी सरकार आवश्यक रहेको सांसद चौधरीको भनाइरहेको छ। नेपाल भारत महिला मैत्री समाजकी अध्यक्ष समेत रहनुभएकी लोकतान्त्रिक समाजवादीकी नेत्री चौधरीले नेपाल भारत बीचको सम्बन्ध जनजन र रगतको समेत रहेको भन्दै त्यसलाई कसैले पनि बिगार्न नसक्ने बताउनुभयो। सांसद चौधरीसँगको बाँकी कुराकानी आज राति 8:45 बजे जनता टेलिभिजनमा हेर्न र सुन्न सक्नुहुनेछ। नेपाली कांग्रेस संस्थापन पक्षले धनुषा जिल्ला सभापतिको उम्मेद्वारमा सन्तोष यादवलाई अघि सारेको छ। नेपाली कांग्रेस धनुषामा जिल्ला अधिवेशन हुँदैछ। सोही अधिवेशनका लागि पार्टी सभापति शेरबहादुर देउवा पक्षधर नेताहरूको भेलाबाट यादवलाई सभापतिमा उम्मेद्वार बनाउने निर्णय गरिएको केन्द्रीय सदस्य रमेश रिजालले जानकारी दिनुभयो। शेरबहादुरले गराउने कि यो सरकार गिरेर अरूले गराउने समस्या त्यो छ। त्यसकारण शेरबहादुरलाई अहिलेको परिस्थितिमा हामीले चाहेको अनुसार उहाँले काम गर्न सक्नुहुन्छ मलाई लाग्दैन। तर एउटा ठुलो राहत के भएको छ भने कम्युनिस्टबाट आतंकित साथीहरूलाई शेरबहादुर प्रधानमन्त्री भएपछि ठुलो राहत मिलेको छ। भेलामा कांग्रेस नेता आनन्द ढुङ्गानाले अहिले पनि लोकतन्त्रलाई संस्थापन गर्नुपर्ने दायित्व नेपाली कांग्रेसको काँधमा रहेको बताउनुभयो। उहाँले नेपाली कांग्रेसको नेतृत्वमा संविधानको सफल कार्यान्वयन र निर्वाचन आवश्यक रहेको बताउनुभयो। निर्वाचन, संघीय निर्वाचन और प्रदेश निर्वाचन कराकर नेपाली जनता के अधिकार के सुरक्षित कर दो, इस संविधान के सुरक्षित कर दो, संघीयता के सुरक्षित कर दो और लोकतंत्र के सुरक्षित कर दो। से आवश्यकता अखिल सरकार। त्यसैगरी कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवले पार्टी र विधि प्रक्रिया अनुसार चल्नुपर्ने आवश्यकता रहेको औल्याउँदै अहिले लोकतन्त्रको पर्यायवाची नै आफ्नो पार्टी भएको जिकिर गर्नुभयो। नेपाली कांग्रेस के सबसे बड़का पार्टी बनाकर फिर नेपाली कांग्रेस के नेतृत्व में सरकार बनाकर केंद्र में नहीं फिर प्रदेशों में नेपाली कांग्रेस के नेतृत्व में सरकार फिर प्रदेश में नहीं धनुषा जिला के 18 गाँव पालिका नगर पालिका में अखन तक जम्मा 8 को जीतल थी। कांग्रेस प्रदेश नम्बर 2 का अध्यक्ष कृष्ण यादवले तीनवटै तहको निर्वाचनमा पार्टीलाई कसरी बलियो बनाउने त्यो दायित्व रहेको बताउनु भएको थियो भने सभापतिका उम्मेद्वार सन्तोष यादवले आफू विजयी भए पार्टीलाई एकताबद्ध बनाएर लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। जनता समाचारमा अब छोटो विश्राम। सरकारले कोभिड विरुद्धको खोपको प्रभावकारी व्यवस्थापन गर्न नसकेको एमालेको टिप्पणी। नियन्त्रणका लागि एकजुट हुन प्रधानमन्त्री देउवाको आग्रह। नेपालमा कोरोना संक्रमितको संख्या दिनहुँ बढ्दै तेस्रो लहर रोकथाम तथा नियन्त्रणका लागि सरकारद्वारा 1 महिना आदेश जारी। नेपालद्वारा मानवीय सङ्कटको सामना गरिरहेको अफगानिस्तानलाई सहयोग सामग्री पठाउँदै परराष्ट्र मन्त्रालयको नेतृत्वमा सामग्री सहितको टोली भोलि काबुल जाने। टोङ्गाको राजधानी नुकु अलोफामा ज्वालामुखी विस्फोट। न्युजिल्यान्ड फिजी लगायतका देशमा सुनामीको चेतावनी जारी। र टाइगर कप महिला भलिबल च्याम्पियनसिपको उपाधि एपीएफलाई। नेपाल आर्मी पुरुषतर्फको उपाधि जित्न सफल। जनता समाचारमा अब थप समाचार। आज माघे संक्रान्ति। पवित्र जलाशय, नदीघाट, दोभान तथा त्रिवेणीहरूमा स्नान, दान र पूजाआजा गरी यो पर्व मनाइएको छ। यस वर्ष कोरोना संक्रमणका कारण माघीमा हुने औपचारिक कार्यक्रमहरू भने भएनन्। ज्योतिष शास्त्र अनुसार सौर मासको हिसाबले माघे संक्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर संक्रान्ति भनिएको हो। मकर संक्रान्ति पर्व नेपालभर विभिन्न पवित्र नदी, सागर तथा त्रिवेणीमा स्नान गरी मन्दिरमा पूजाआजाका साथै घिउ, चाकु, तिलको लड्डु र तरुल खाई मनाइन्छ। यस पर्वमा देवघाट, बराह क्षेत्र, पनौती, दोललघाट नदीमा स्नान, दान, श्राद्ध आदि गर्नेहरूको ठूलो भिड लाग्ने गरेको छ। यस दिन स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र, पानीको भाँडो, माकल सहितको सिधा दान गरे विशेष फल प्राप्त हुने जनविश्वास छ। घिउ चाकु खाँदा शरीर पोसिलो हुनुका साथै निरोगी हुने पनि मान्यता रहेको छ। हिन्दू र अन्य जातिहरूले मनाउने मकर संक्रान्ति धार्मिक एवं सांस्कृतिक पर्व हो। माघले लामो दिनहरूलाई स्वागत गर्ने गर्दछ।
माघे संक्रान्तिका कारण काठमाडौँको मुख्य गल्लीमा चाकु बेच्ने र किन्नेहरूको घुइँचो लाग्न सुरु भएको छ। चाकुले शरीरमा गर्मी गराउने कारण पनि धेरै जसोलाई चाकु मन पर्ने गरेको छ। वर्षको 2 महिना मङ्सिर र पुसमा 300 देखि 400 जनाले रोजगारी पाउने र एउटा उद्योगबाट 1,65,000 किलोसम्म चाकु बेच्ने गरेको पाइन्छ। 1 किलो सामान्य चाकुको 100 देखि 140 रुपैयाँसम्म पर्छ भने स्पेशल चाकु प्रति किलो 180 रुपैयाँ पर्ने गरेको छ। बढ्दो कोभिडका संक्रमणका कारण माघे संक्रान्तिमा हुने थारू महोत्सव लगायत अन्य औपचारिक कार्यक्रमहरू भने यस वर्ष नहुने भएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ यशोदा चौलागाईको रिपोर्ट। थारू समुदायका मानिसले माघ 1 गतेलाई नयाँ वर्षका रूपमा धुमधामका साथ स्नान, दान एवं खानपिन र रमाइलो गरेर माघी पर्व मनाइरहेका छन्। ठाउँ ठाउँमा शुभकामना आदान प्रदान गरेर थारू समुदायले माघी पर्व मनाइरहेका हुन्। सूर्य उत्तरायण गर्ने दिन माघ 1 गते थारू समुदायको नयाँ वर्ष अर्थात् माघी पर्व पर्दछ। यो पर्वलाई ठाउँ अनुसार विभिन्न नाम पनि दिने गरिएको छ। माघ 1 गतेदेखि 5 दिनसम्म धुमधामका साथ तराई क्षेत्रमा यो पर्व मनाइन्छ। माघ 1 गते बिहानै जलाशयमा गई स्नान पूजा गरी ठुला बडा कहाँ गएर आशीर्वाद लिने परम्परा थारू समुदायको छ। बेलुका घरमा ठुला मुडा बालेर धुनी जगाउँछन्। धुनीको चारैतिर घर परिवार र पाहुना बसेर खानपिन गर्छन्। यस दिनदेखि 5 दिनसम्म उनीहरूले आफू स्वतन्त्र भएको अनुभव गर्छन्। यस अवसरमा सक्ने चारधाम जाने र नसक्नेहरूले नजिकको तीर्थमा गई गच्छे अनुसारको दिन दुखीलाई दान गर्ने चलन पनि रहेको छ। कुनै कारणवश श्राद्ध कर्म रोकिएकाले माघीकै दिन श्राद्ध गर्नुपर्छ भन्ने मान्यता रहेको छ। तिलले स्नान गर्नु, तिलको तेल खस्नु, पितृलाई तिलयुक्त जल दिनु, तिल हवन गर्नु, तिलदान गर्नु र तिल खानु गरी 6 प्रकारले तिलको प्रयोग यस दिन जसले गर्छ त्यो असफल हुँदैन भन्ने विश्वास पनि यस समुदायमा छ। यस पर्वका अवसरमा महतो, गुरुबा, पुजारी, धामी, झाँक्री, चौकीदार, कमैया, हली, गोठालो, घर्यासी काम गर्ने आदि सबै पदवीको आजै लोकतान्त्रिक विधिबाट निर्वाचन हुने गर्छ। धेरै ठाउँमा माघीका दिन आपसी सहमतिबाट 1 वर्षका लागि मुखिया लगायत वर्षभर काम गर्ने पदको छनौट गर्छन्। सहमति नहुने स्थानमा भने निर्वाचन नै हुन्छ। थारू जातिमा यस दिन गरिएको सहमति 1 वर्षका लागि अकाट्य हुन्छ। बीचमा फेरबदल हुँदैन। यस प्रथालाई माघी देवानी भनिन्छ। विशेष गरी तराईका थारूले चामल र मासको दालबाट बनाएको खिचडी खाने चलन पनि छ। विवाह, यात्रा, बसाइसराईका लागि माघीका समयमा साइत हेर्न नपर्ने चलन पनि थारू समुदायमा छ। सरकारले विक्रमसम्म 2072 साउन 2 गते निर्णय गरेर कमैया प्रथा उन्मूलन गरी त्यसै वर्ष माघ 1 गतेदेखि कार्यान्वयनमा ल्याएपछि यस पर्वलाई स्वतन्त्रता दिवसका रूपमा समेत मनाइन्छ। पाल्पाको तानसेन नगरपालिकाले ऐतिहासिक रानीमहलको प्रबन्धन गरेपछि आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्न थालेको छ। अव्यवस्थित रूपमा रहेको रानी महललाई नगरपालिकाले सरसफाई गरी सङ्ग्रहालयको स्वरूप दिएपछि पर्यटकहरूको घुइँचो लाग्न थालेको हो। नगरपालिकाले रानीमहल दरबारलाई सङ्ग्रहालयको रूपमा विकसित गरेको छ। रानीमहलको सम्पूर्ण विकास गर्न 10 करोड भन्दा बढी बजेट लाग्ने देखिएको र पहिलो चरणमा सरसफाई, खानेपानी, बिजुली, इन्टरनेट, क्यामेरा लगायतका सामग्रीको व्यवस्थापन भएको नगरपालिकाले जनाएको छ। हामीले सदाबहार पानी आउनुपर्छ भन्ने हिसाबले 6 किलोमिटर परबाट पानी ल्यायो, फोहरा चलाउने स्थिति गर्यो र 6 किलोमिटर परबाट ल्याइसकेको इलेक्ट्रिसिटी हाम्रो ध्यान गयो, इलेक्ट्रिसिटी राख्यौँ। त्यसपछि यहाँ आउने पर्यटकहरूलाई इन्टरनेट वाइफाई फ्री हुनुपर्छ भने वाइफाई जोड्यो। दरबार तानसेन नगरपालिकामा भएको तर आँगन अर्को पालिकाको भएको हुँदा दुवै पालिकाबीच विकासमा समन्वय गरेर विकास गरिने भएको छ। सुरुको 2 वर्षको अवधिमा परिवर्तन गर्न नसकेको दरबारलाई पछिल्लो समय नगरले उच्च प्राथमिकतामा राख्दै सङ्ग्रहालयको रूपमा विकास गरेको हो। जस्तो पहिले थियो त्यस्तै शैलीको बनाउनु पर्छ र यसलाई सरसफाइ पनि गर्नुपर्छ। बाहिरबाट हेर्ने आगन्तुकहरूले यहाँ हेर्दाखेरि रानीमहलमा प्रगति देखिएन भन्नुभन्दा हामीले त्यसलाई प्रगति हुने गरी देखाउनुपर्छ र यसबाट केही आय आर्जन पनि गर्नुपर्छ भन्ने उद्देश्य राखेर हामीले चाहिँ यहाँ हाम्रो कार्यपालिकाको बैठक बस्यो। नगरपालिकाले हराएका 166 थान पुरातात्विक सामग्री फिर्ता ल्याई सङ्ग्रहालयमा राखिएको जनाएको छ।
सङ्ग्रहालयमा खड्क शमशेरले प्रयोग गरेका भाडा, मूर्ति, शङ्ख, शालिग्राम आदि राखिएको छ। नगरपालिकाले रानी महललाई रातिमा समेत चम्किने गरी लाइटिङ समेत गरेको छ। एकदमै महत्त्वपूर्ण कुरा, रानी महलका पुरातात्विक महत्त्वका सामानहरू चोरी भएर विभिन्न ठाउँमा गएका ती सामानहरू हामीले झन्डै 166 सामान फर्काएर रानी महलमा लिएर आएका छौँ। पर्यटकलाई खड्क शमशेर र रानी तेजकुमारीको फोटोसँग सेल्फी खिच्ने व्यवस्था मिलाइएको छ। नगरपालिकाले गरेको यो कार्यबाट पर्यटकहरू पनि खुसी भएका छन्। नगरपालिका गरेको टप 10 काममा के हो भन्दाखेरि एउटा काम रानीघाटको संरक्षण र अहिलेको वर्तमान स्वरूप भनेर नगरपालिकाले भन्ने अवस्था सिर्जना भएको महसुस गरेको छु। म पहिले पनि यो पाल्पा रानी महलमा घुम्न आएको थिएँ। यसपटक आउँदा चाहिँ पहिलेभन्दा धेरै फरक पाएको छु। अहिले नगरपालिकाले धेरै राम्रो काम गरेछ। रानी महलको विकास र सौन्दर्यकरणले नगरपालिकाको आर्थिक विकासमा समेत सहयोग पुग्ने विश्वास छ। रानी महल क्षेत्रलाई हाल सानो रूपमा सङ्ग्रहालयबाट सुरुवात भए पनि आगामी दिनमा आकर्षक सङ्ग्रहालयको रूपमा विकास गर्न सकिन्छ। पाल्पाबाट विजय कुमार बौडेलको रिपोर्ट। भोजपुरको तिलहारमा रहेको हलेसीको बहिनीको नामले प्रसिद्ध त्रिपुरेश्वर महादेव स्थान संरक्षण तथा प्रचार प्रसारको कमीले ओझेलमा परेको छ। शिव, पार्वती, राम, सीता लगायत देवताको मूर्तिसँगै आश्चर्यजनक गुफा समेत रहेको यो धार्मिक स्थल अहिले इतिहास बन्ने अवस्थामा पुगेको छ। भोजपुरको पौवादुङमा गाउँपालिका 1 तिलाहारमा रहेको प्रसिद्ध त्रिपुरेश्वर महादेव स्थल ओझेलमा परेको छ। हलिसीको बहिनीको नामले प्रसिद्ध यो स्थल अहिले संरक्षण अभावले जीर्णसँगै धराशाही बनेको छ। 3 दशक अघिसम्म वर्षमा 3 पटकसम्म भव्य मेला लाग्दै आएको धार्मिक स्थल तत्कालीन माओवादी द्वन्द्वकालको प्रभावसँगै अधिकांश स्थानीय बसाई सराई गरेपछि संरक्षणविहीन बनेको स्थानीयको भनाइ छ। 2028 सालमा उत्पत्ति हुनुभएको थियो। उत्पत्ति हुँदाखेरि हाम्रो हलेसी कान्छी बहिनी भनेर चाहिँ उत्पत्ति यहाँ भएको थियो र इतिहास संसार देवता हेर्दाखेरि सम्पूर्ण पाइन्थ्यो। तर अहिले सबैतिर यो तोडफोड हुँदै जाँदाखेरि भगवान जति सबै भाँच्दै लैसकेका छन्, यहाँ तोडफोड भएको छ। तर त्यसो भएको हुँदाले हामीले अब यहाँ देउता थान चाहिँ कसरी लाग्थ्यो भनेदेखि पहिला बाल चतुर्दशी, शिवरात्रि, रामनवमी यसरी बजार लाग्थ्यो। स्थानीय वृद्ध-वृद्धाले 2028 सालमा त्रिपुरेश्वर महादेवको उत्पत्ति भएको बताएका छन्। यहाँ रामनवमी, बाला चतुर्दशी र शिवरात्रिमा 7 दिनसम्म भव्य मेला लाग्दै आएको थियो। 2036 सालसम्म यहाँ नेपालका विभिन्न ठाउँसँगै भारत तथा अन्य मुलुकहरूबाट समेत धार्मिक पर्यटक आउने गरेको स्थानीय जानकारले बताएका छन्। यहाँ रहेको झाराली गुफामा राम, सीता, शिव, पार्वती लगायत अन्य विभिन्न देवी देवताको मूर्ति रहेका छन्। साथै गुफाभित्र प्राकृतिक रूपमा बनेका दियो, नागको चित्र, गाईको थुनबाट दुध आउने स्थान, पोखरीसँगै 50 जनासम्म बस्न मिल्ने ठाउँ रहेको स्थानीयले बताएका छन्। यहाँ भन्ने हो भने महादेव छन् हुनुहुन्छ, हेर शिवको मन्दिर मठ अब हुनुहुन्छ। पल्लो भवनमा भन्ने भने राम, सीता, रामचन्द्र, गौरी गणेश यस्ता यस्ता देवता हुनुहुन्छ। यहाँ अझ हामी पुग्न सकेको छैन। बुढा सुब्बा ले चाहिँ पश्चिम फर्किएर बस्नु भएको हामीले आकार प्रकार हेरेका छौँ। करिब 2 रोपनी क्षेत्रमा रहेको यो देवस्थलको संरक्षणमा अहिले स्थानीय जनता जागरुक भएका छन्। स्थानीयको पहलमा संरक्षणको कार्य भइरहेको छ। स्थानीय 2 युवाले आफ्नै 1,50,000 खर्चमा शिवको मूर्ति राख्ने, 10 फुटको त्रिशूल राख्ने, दियोहरू राख्ने, ध्वजा पत्का राख्ने लगायतको काम गरेका छन्। विगत लामो समयबाट संरक्षणविहीन बनेको देवस्थलको विकास तथा संरक्षणका लागि वडा कार्यालयले मन्दिर निर्माणका लागि 4 लाख विनियोजन गरेको छ। विगतका दिनमा संरक्षण नहुँदा कतिपय मूर्तिहरू तोडफोड भएका छन् भने भूकम्पका कारण गुफाको केही ठाउँहरू टालिएको छ। यसलाई सबैजनालाई मैले हाम्रो चाहिँ नि महादेव स्थानमा यस्ता भए यस्ता चाहिँ नि यस्तो कुराले यस्तो हो भनेर यो बजेट पनि घोषणा गरेर ल्याइएको छ। र अझै पनि हामी सबै 8-10 जना यहाँका चाहिँ युवक जुटेर हैन र जुटेर अझै पनि हामी यस चाहिँ मन्दिरलाई जीर्ण भएको मन्दिरलाई हामी चाहिँ नि उजाड गराउने छौँ। जीर्ण अवस्थामा पुगेको यो स्थानको संरक्षणसँगै प्रचार प्रसार गर्न सके यहाँ धार्मिक पर्यटक भित्र्याएर राम्रो आम्दानी लिन सकिने देखिन्छ। यसर्थ सरकारवाला पक्षले यससँगै विकासको संरक्षणमा ध्यान दिन आवश्यक रहेको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट। अब आर्थिक समाचार।
अन्तर्राष्ट्रिय मुद्रा कोष IMF-ले नेपालका लागि करिब 46 अर्ब 70 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकृत गरेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले इन्हान्स क्रेडिट फ्यासिलिटी ECF मार्फत शून्य ब्याज दरको सहुलियतपूर्ण ऋण स्वीकृत गरेको हो। ऋण सहायता मध्ये करिब 13 अर्ब 4 करोड रुपियाँ तत्काल पहिलो किस्तामा प्राप्त हुने र बाँकी रकम क्रमशः प्राप्त हुने अर्थ मन्त्रालयले जनाएको छ। प्राप्त सहायताले कोभिड-19 का कारण जनस्वास्थ्य र आर्थिक गतिविधिमा परेको नकारात्मक प्रभाव कम गर्न, विपन्न वर्गलाई संरक्षण गर्न, समष्टिगत आर्थिक तथा वित्तीय स्थिरता कायम गर्न र दिगो विकास तथा गरिबी निवारण सम्बन्धी नेपालले लिएको सुधारका प्रयासलाई निरन्तरता दिन प्रयोग गरिनेछ। कोषबाट प्राप्त हुने सहायता नेपालको आवश्यकता र प्राथमिकताका आधारमा बजेटमा समावेश गरेर खर्च सकिनेछ। चालु आर्थिक वर्षको बजेटमा पनि उक्त स्रोत उल्लेख गरिने भएको छ। सेल्सबेरी डिपार्टमेन्ट स्टोरले नेपाली उत्पादनहरूको स्टल पनि सञ्चालनमा ल्याएको छ। ललितपुरको सातबाटो स्थित डिपार्टमेन्टमा एक कार्यक्रम गरी मेड इन नेपाल नाम दिएको नेपाली उत्पादनहरूको 20वटा स्टल शनिबारबाट सञ्चालनमा ल्याएको हो। काठमाडौँको 32 पुतली, महाराजगञ्ज, पोखराको चिप्लेढुङ्गा, शान्तिनगर, लेक साइडमा पनि सेवा एकसाथ सञ्चालनमा ल्याएको डिपार्टमेन्टका संस्थापक सुशील प्रधानाङ्गले जानकारी दिनुभयो। नेपाली वस्तुहरूको बजारीकरणका लागि आफूले सञ्चालनमा ल्याएको डिपार्टमेन्ट स्टोरमा मेड इन नेपालको स्टलको सेवालाई प्राथमिकताका साथ अघि बढाएको बताउनुभयो। नेपाली सामानको चाहिँ क्वालिटीहरू पनि राम्रो भइसकेको छ र कन्ज्युमरलाई चाहिँ तपाईँको नेपाली सामान चाहिँ तपाईँको यो जुन यो चेन्ज ह्याबिट भनौँ न, विदेशी सामानको बदलीमा नेपाली सामान चाहिँ यो पनि राम्रो छ है भन्ने किसिमले हामीले एउटा मार्केटिङ व्यवस्थाको हिसाबले यो चाहिँ नेपाल क्यामेरा र सुपर मार्केटमा तपाईँको के हुन्छ भन्दाखेरि यो जुन सामानहरू डिस्प्ले गर्दाखेरि धेरै फरक पर्छ कि तपाईँको कस्टमर त्यही अनुसारले हामीले नेपाली सामानमा हामीले डिस्प्ले अब फ्रन्ट रोमा चाहिँ हामीले राखेर नेपाली सामान प्रोडक्ट चाहिँ बिकाउने र नेपाली सामानलाई यो तपाईँको सपिङ ह्याबिट चेन्ज गर्ने हिसाबले हामीले गर्छौँ। 2 महिनासम्म सञ्चालनमा रहने स्टलमा नेपालका हरेक उद्योगहरूले उत्पादन गरेका बिस्कुट, चिया, अदुवा, मह, कस्मेटिक सहितका सामानहरू रहेका छन्। नेपालका 20वटा कम्पनी र त्यसमा पनि घरेलु उद्योगका सामानहरूलाई उच्च प्राथमिकताका साथ स्टलमा राखिएको पनि डिपार्टमेन्ट स्टोरले जनाएको छ। स्पेशली हामीले नेपालमै प्रोडक्ट उत्पादन भएकोलाई चाहिँ हामीले जोड दिइरहेको छौँ। त्यसमा तपाईँको चाहिँ यो बिस्किट्सहरू छन्, तपाईँको नुडल्स, तपाईँको यो चाहिँ यो स्पाइसेसहरू, तपाईँको कस्मेटिक्स र तपाईँको चाहिँ यसमा नेपालमा उत्पादन भएको प्रोडक्टहरू, त्यसले गर्दा चाहिँ हाम्रोसँग 20वटा चाहिँ कम्पनीको यसमा प्रोडक्ट राखिएको छ। नेपाललाई आत्मनिर्भर बनाउने बाटोमा लैजान स्टलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक प्रेम कुमार श्रेष्ठले बताउनुभयो। स्टलले नेपाली वस्तुको विश्व बजारमा प्रचार हुने तथा स्वदेशमै रोजगारी सिर्जना हुने र राजस्वमा पनि वृद्धि हुने महानिर्देशक श्रेष्ठले स्पष्ट पार्नुभयो। नेपाली उत्पादनहरूलाई प्रवर्धन गर्नको लागि यो सेल्सबेरी डिपार्टमेन्टल स्टोरले चाहिँ एउटा अभियानको रूपमा 2 महिनासम्म चाहिँ नेपाली प्रडक्टहरूको बजार प्रवर्धनको लागि अहिले यो कार्यक्रम सुरु गरेको छ। महानिर्देशक श्रेष्ठले नेपाली वस्तुहरू पनि गुणस्तरको छन् भन्ने बुझाउन पनि सो स्टलले उल्लेखनीय योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। जनता समाचारमा अब छोटो विश्राम। सरकारले कोभिड विरुद्धको खोपको प्रभावकारी व्यवस्थापन गर्न नसकेको एमालेको टिप्पणी। नियन्त्रणका लागि एकजुट हुन प्रधानमन्त्री देउवाको आग्रह। नेपालमा कोरोना संक्रमितको संख्या दिनहुँ बढ्दै, तेस्रो लहर रोकथाम तथा नियन्त्रणका लागि सरकारद्वारा 1 महिना आदेश जारी। नेपालद्वारा मानवीय सङ्कटको सामना गरिरहेको अफगानिस्तानलाई सहयोग सामग्री पठाउँदै परराष्ट्र मन्त्रालयको नेतृत्वमा सामग्री सहितको टोली भोलि काबुल जाने। टोङ्गाको राजधानी नुकुअलोफामा ज्वालामुखी विस्फोट, न्युजिल्यान्ड, फिजी लगायतका देशमा सुनामीको चेतावनी जारी। र टाइगर कप महिला भलिबल च्याम्पियनसिपको उपाधि एपीएफलाई नेपाल आर्मी पुरुषतर्फको उपाधि जित्न सफल।
जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकाको न्यू जर्सी राज्यको पासाइकमा रहेको एक रासायनिक कारखानामा शुक्रबार भीषण आग लागि भएको छ। शुक्रबार राति पासाइकको एक रासायनिक प्लान्टमा आगो लागेको फक्स न्यूजले जनाएको छ। पासाइक मेयर हेक्टर लोराले सबै नजिकका बासिन्दाहरूलाई उनीहरूको झ्यालहरू बन्द गर्न आग्रह गरेका छन्। सबै बासिन्दाहरूले झ्याल बन्द गर्न र नजिकको क्षेत्रबाट टाढा रहन मेयर लोराले आग्रह गरेका छन्। लोराका अनुसार प्लान्ट भित्रको रसायनमा आगो नपुगेको तर नजिकैबाट फैलिएको फक्स न्यूजले बताएको छ। ज्वालामुखी विस्फोटपछि न्युजिल्यान्ड, फिजी र टोङ्गा समेत कयौं देशमा सुनामीको चेतावनी जारी गरिएको छ। ज्वालामुखी पानीमुनि भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोटर्सले जनाएको छ। प्रत्यक्षदर्शीका अनुसार टोङ्गाको राजधानी नुकुअलोफामा ज्वालामुखीबाट निस्किएको खरानी जताततै खसिरहेका छन्। त्यहाँ बसोबास गर्ने जनतालाई अग्लो स्थानमा जानका लागि अपील गरिएको छ। उता फिजीको राजधानी सुवाका अधिकारीहरूले 8 मिनेटसम्म भएको ज्वालामुखीको विस्फोटको आवाज यति भीषण थियो त्यो आवाज 500 माइल पर रहेको फिजीसम्म सुनिएको थियो। भूगर्भ विभाग टोङ्गाका अनुसार ज्वालामुखीबाट निस्किएको ग्यास, धुवाँ र बादल आकाशमा 20 किलोमिटर माथिसम्म पुगेको थियो। टोङ्गाको राजधानी ज्वालामुखीबाट मात्र 65 किलोमिटरको दूरीमा रहेको छ। अस्ट्रेलियाको मौसम विभागका अनुसार 1.2 मिटर अग्लो सुनामी दर्ता गरिएको छ। ज्वालामुखी विस्फोटले 2300 किलोमिटर टाढा रहेको न्युजिल्यान्डमा पनि आँधीको चेतावनी जारी गरिएको छ। रुसले युक्रेनमा आक्रमण गर्ने विभिन्न बहाना बनाइरहेको अमेरिकाले आरोप लगाएको छ। अमेरिकी अधिकारीहरूले रुसले युक्रेनमा पूर्ण आक्रमण गर्ने तयारी गरेको भन्दै आपत्ति जनाएको हो। रुसले विभिन्न बहानामा सैन्य अपरेसनहरू सञ्चालनको तयारी गरेको अमेरिकाको दाबी छ। तर अमेरिकी आरोपमा कुनै सत्यता नभएको रुसी अधिकारीहरूको तर्क छ। युक्रेनको गुप्तचरले रुसी सेनालाई सैन्य आक्रमणका लागि हात हतियार सहित पूर्ण तयारी अवस्थामा राखिएको जनाएको छ। आक्रमणको तयारी थाल्नु अघि युक्रेनका नागरिकलाई रुसी सैन्य अधिकारीहरूले उत्तेजित बनाएको बीबीसीले जनाएको छ। मोस्कोले यसअघि नै अत्याधुनिक हतियार सहित करिब 1 लाख सेना युक्रेन पठाइसकेको छ। अब खेलकुद समाचार। त्रिभुवन आर्मीलाई सोझो सेटमा पराजित गर्दै एपीएफले दोस्रो संस्करणको टाइगर कप महिला भलिबल च्याम्पियनसिपको उपाधि जितेको छ। पोखरा रङ्गशालाको भलिबल ट्रेनिङ सेन्टरमा शनिबार भएको फाइनलमा एपीएफले आर्मीलाई 3-0 को सेटमा पराजित गरेको हो। एकपक्षीय जस्तै बनेको फाइनलमा एपीएफले आर्मीलाई 25-23, 25-15, 25-20 ले हरायो। एपीएफले पहिलो पटक टाइगर कपको उपाधि जितेको हो। गत संस्करण पनि फाइनल खेलेको एपीएफ नेपाल पुलिससँग पराजित हुँदै उपविजेता बनेको थियो। प्रतियोगिता 5 टोलीले राउन्ड रोबिन लिगको आधारमा प्रतिस्पर्धा गरेका थिए, जसमा आर्मी 3 खेल जित्दै शीर्ष स्थानमा रहेर फाइनल पुगेको थियो। यस्तै एपीएफ दोस्रो भएर फाइनल पुगेको थियो। च्याम्पियन एपीएफले उपाधिसँगै नगद 3 लाख प्राप्त गरेको छ। यस्तै उपविजेता आर्मीले 1,50,000 प्राप्त गर्दा तेस्रो स्थानमा रहेको न्यू डायमन्डले 75,000 प्राप्त गरेको छ। यस्तै विभागीय टिम त्रिभुवन आर्मी क्लबले दोस्रो संस्करणको टाइगर कप महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको पुरुषतर्फको उपाधि जितेको छ। पोखरा रङ्गशाला स्थित भलिबल ट्रेनिङ सेन्टरमा शनिबार भएको फाइनलमा हेल्प नेपाललाई 3-1 को सेटमा हराउँदै आर्मी च्याम्पियन बनेको हो। उपाधि जित्ने क्रममा आर्मीले हेल्पलाई 25-18, 24-26, 25-18 र 25-19 को सेटमा हराएको हो। आर्मीले पहिलो पटक टाइगर कपको उपाधि जितेको हो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा त्रिभुवन आर्मी क्लबले सहज जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा आर्मीले फ्रेन्ड्स क्लबलाई 3-1 गोल अन्तरले हराएको हो। आर्मीलाई जित दिलाउन जगजित श्रेष्ठ, दिनेश हेन्जन र सुमन अर्यालले 1-1 गोल गरेका थिए। खेलको 71औं मिनेटमा सुमनले गोल गर्दै आर्मीलाई 3-1 को अग्रता दिलाए। जितसँगै आर्मी लिगको तेस्रो स्थानमा उक्लिएको छ। आर्मीले 9 खेलमा 17 अङ्क जोडेको छ। फ्रेन्ड्सले 9 खेलमा 3 अङ्क जोडेको छ। फ्रेन्ड्स पुच्छारमा रहेको छ। बागमती प्रदेश प्रधानमन्त्री कप 2020 क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। त्रिवी क्रिकेट मैदानमा शनिबार भएको खेलमा गण्डकी प्रदेशलाई 40 रनले हराउँदै बागमती अन्तिम 4 मा पुगेको हो। बागमतीले दिएको 144 रनको लक्ष्यसहित जवाबी ब्याटिङ गरेको गण्डकीले 20 ओभरमा 9 विकेट गुमाएर 103 रन मात्र बनाउन सक्यो। यसअघि पहिले ब्याटिङ गरेको बागमतीले 20 ओभरमा 9 विकेट गुमाएर 143 रन बनाएको थियो। जितसँगै समूह बीमा रहेको बागमतीले 4 खेलमा 6 अङ्क जोड्न सफल भएको छ। बागमती समूहको उपविजेता बन्दै अन्तिम 4 मा पुगेको हो। गण्डकी 3 खेलमा अङ्कविहीन रहेको छ। गण्डकी पुच्छारमा रहेको छ।
अब मौसम समाचार। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन नियन्त्रणका लागि सबै एकजुट हुनुपर्ने बताउनु भएको छ। सरकारी निवास वालुवाटार पुगेका एमाले संसदीय दलका उपनेता सुवास नेवाङ नेतृत्वको टोलीको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री देउवाले कोभिडको नयाँ भेरिएन्टले ल्याएको नयाँ चुनौतीको सामना गरेर अघि बढ्न सबै राजनैतिक दलहरूले आआफ्नो ठाउँबाट सक्दो प्रयास गर्नुपर्ने आवश्यकता पनि उम्ल्याउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा 4636 जना कोरोना संक्रमित थपिएका छन्। 10,412 जनाको PCR परीक्षण गर्दा 3,703 र 4,144 जनाको एन्टिजेन परीक्षण गर्दा 350 जनामा संक्रमण पुष्टि भएको हो। परीक्षण घटे पनि संक्रमण दर भने आज पनि उच्च देखिएको छ। नेपाल सरकारले मानवीय सङ्कटको सामना गरिरहेको अफगानिस्तानलाई सहयोग सामग्री पठाउने भएको छ। आइतबार हिमाल एयरलाइन्सको चार्टर फ्लाइटबाट परराष्ट्र मन्त्रालयको नेतृत्वमा एक टोली मानवीय सहायता सामग्रीसहित काबुल जान लागेको हो। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले औषधि, खाद्यान्न, लत्ता कपडा सहितका सामग्री लिएर नेपाली टोली अफगानिस्तान जान लागेको जानकारी दिनुभयो। ज्वालामुखी विस्फोटनपछि न्युजिल्यान्ड, फिजी र टोङ्गो समेत कयौं देशमा सुनामीको चेतावनी जारी गरिएको छ। ज्वालामुखी पानीमुनि भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। प्रत्यक्षदर्शीका अनुसार टोङ्गोको राजधानी नुकुओलोफामा ज्वालामुखीबाट निस्किएको खरानी जताततै खसिरहेका छन्। त्यहाँ बसोबास गर्ने जनतालाई अग्लो स्थानमा जानका लागि अपिल गरिएको छ। बागमती प्रदेश प्रधानमन्त्री पीएम कप टी20 क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। त्रिवी क्रिकेट मैदानमा शनिबार भएको खेलमा गण्डकी प्रदेशलाई 40 रनले हराउँदै बागमती अन्तिम चरणमा पुगेको हो। बागमतीले दिएको 144 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको गण्डकीले 20 ओभरमा 9 विकेट गुमाएर 103 रन मात्र बनाउन सक्यो। यसअघि पहिले ब्याटिङ गरेको बागमतीले 20 ओभरमा 9 विकेट गुमाएर 143 रन बनाएको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।